welcome back to my channel. And as it's a unplanned trip, boy. I'm here to auckland border. Eta Tauranga Rotorua kumne plan banaeko chu. Hera jam kasto huncha. So hajurharulai pani dekhaudai jane chu. धेरै पछाडि बाहिर निस्केको एकदमै रमाइलो फिल भइराछ हैन बेलुकाको मौसम छ 4 बज्न लागिसक्यो हामी चाहिँ अकल्यान्ड बाट यहाँ सम्म आइपुग्दा चाहिँ 4 बज्यो भ्यान 11 बजे लगभग यहाँ छ यहाँ चाहिँ एकदमै धेरै मान्छेहरु छ यतापट्टि देख्न सक्नुहुन्छ तपाईहरुले म त एक्सपेक्ट नै गरेको थिएन यस्तो खतरा होला भनेर ओ माय गॉड It's a special thing. It's a sulfur.
यो पुरै एरियामा चाहिँ उडिराछ यो चाहिँ हाम्रो डे 2 हो अनि आज चाहिँ हामी रोटोरुआमा छौं अब हेरौं मैले चाहिँ यहाँबाट केबल कार नै देखिराछु रोटोरुआको त्यो डाँडामा चाहिँ आई डोन्ट नो त्यो नेम चाहिँ के भन्छ हैन त्यो प्लेसको हेर्दै जाऊँ आज रोटोरुआबाट हामी चाहिँ अकल्यान्ड फर्किँदैछौँ सो हिजोको डे चाहिँ एकदमै रमाइलो भयो हिजो चाहिँ अकल्यान्ड टु टाउपो थियो सो त्यहाँ चाहिँ हामीले हुक्का फल्स हेऱ्यौँ यता पछाडि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ सानो सानो घरहरू अनि यो चाहिँ सबै होटल रेस्टुरेन्टहरू हो मलाई चाहिँ यस्तो लाग्यो कि हामी चाहिँ कालिम्पोङ चोकमा छौँ जस्तो फिल भयो नेपालको किनकि यस्तै छ नि त घरहरू यहाँ रोटोरुआमा नि यस्तै रहेछ सानो सानो घरहरू अनि यहाँ चाहिँ ठुल्ठुलो बिल्डिङ चाहिँ रहेनछ अकल्यान्ड मात्रै रहेछ सायद मैले चाहिँ अहिले चाहिँ फिल गरेँ कि अकल्यान्डमा मात्र ठुलो ठुलो बिल्डिङ रहेछ भनेर यहाँ चाहिँ छैन रहेछ सबै सानो सानो घरहरू मात्र रहेछ तर मैले चाहिँ के सोचिरहेको थिएँ भने सायद होला सरहरूको नाम सुन्दा त ठुल्ठुलो देखिन्छ नि त सुनिन्छ नि त अनि त्यस्तै होला भन्ने ठाने थिएँ रहेनछ इट्स ओके फाइन त्यही पनि है बिहानको मौसम छ एकदमै रमाइलो वाला भाइब्स आउँदो रहेछ अनि अलिअलि चिसो चिसो मौसम पनि छ सो एकदमै राम्रो खालको फिल भइरहेछ ठ्याक्क नेपालमा नै घुमिरहेको जस्तो फिल भयो अझ त्यही माथि केबल कार अनि यहाँ माथि चाहिँ केबल कार चलिरहेछ होइन यहाँबाट त्यहाँ माथि डाँडासम्मको लागि तपाईँहरूले देख्न सक्नुहुन्छ ल हामी चाहिँ सिटी सेन्टरमा छौँ रोटोरुआको अनि यही हो हजुरहरूले देख्न सक्नुहुन्छ है सिटी सेन्टर भनेको ठाउँ चाहिँ यही एउटा बिल्डिङ हो है यहाँनिर ठुलो अनि अरू कुनै बिल्डिङ देखिनँ मैले अब हामी गभर्मेन्ट गार्डनभित्र छिर्दैछौँ अहिले चाहिँ हामी गभर्मेन्ट गार्डन आएको छौँ रोटोरुआको योभन्दा पछाडि हजुरहरूले चाहिँ ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ अनि यहाँ पछाडि चाहिँ यत्रो ठुलो भवन छ सायद यसैको नाम चाहिँ गभर्मेन्ट गार्डन होला मलाई पनि थाहा छैन गार्डनमा तर घुम्न चाहिँ एकदमै रमाइलो हुनेवाला छ यो पछाडिको चाहिँ रोटोरुआ म्युजियम हो तपाईँहरूले देख्नुभयो देख्न सक्नुहुन्छ एकदमै खतरा छ होइन ठुलो खालको है दामी देखिया छ हजुरहरूले चाहिँ यसको रियल नेम चाहिँ द बाथ हाउस रहेछ होइन मेरो ब्याकग्राउन्डमा यही हो होइन पुरै उडिरहेछ भित्र जमिनबाट आइरहेछ अनि यसको साउन्ड पनि दिइरहेछ यस्तो उडिरहेछ कि कस्तो स्मेल चाहिँ एकदमै गनाउने खालको स्मेल आइरहेछ क्या पुरा ढल गनाएको जस्तो मैले तपाईँलाई अघि नै भन्छ कि हेर्न सक्छ हामी चाहिँ तरङ्गा आइपुगिसकेछ अनि मैले चाहिँ किवी फार्महरू पनि देखेँ बाटोमा तपाईँहरूले नि हेर्न सक्नुहुन्छ यति बेला चाहिँ हामी तरङ्गा सिटी आइपुगेको छौँ अनि म तपाईँहरूलाई देखाउँछु कि आज तरङ्गा सिटीमा चाहिँ अब सिटीमा चाहिँ त्यस्तो खासै केही हेरिन्न होइन अनि त्यही कारणले एउटा डाँडोमा चढ्न जाँदैछौँ ट्रेकिङ जस्तो म तपाईँलाई देखाउँछु कुन चाहिँ डाँडो चढ्न जाँदैछौँ भने यही डाँडो हो अराउन्ड 30 मिनट्स लाग्छ भन्ने छ अब हेरौँ उकालो चढ्ने बानी कतिको हरायो भने नेपालमा हुँदा त अब हिँडिरहेको बानी हो यहाँ आइसके पछाडि चाहिँ त्यो हिँड्ने बानी पनि कम भइसक्यो सो मलाई चाहिँ अहिले नै गाह्रो गाह्रो होला जस्तो भइसक्यो हिँड्नलाई ट्रेकिङ नगएको पनि धेरै महिना भयो रहेछ अब त हिँड्न नि गाह्रो भएछ हो गाह्रो भएछ नेपालको उकाली ओह्रालो बिर्सिन लागेर हुन्छ टाइम धेरै भएको छैन
त्यही छिटै बिर्सिन लाग्यो जस्तो लाग्यो. फाइनली हामी चाहिँ टाढाको माथि आइपुगेको छौँ. अस्ति हजुरहरूलाई मैले देखाएको जुन तलको डाँडा, लगभग हामी चाहिँ 35 मिनटमा माथि टपमा आइपुग्यौँ. होइन तपाईँहरू देख्न सक्नुहुन्छ, म यहाँ म्याप पनि देखाउँछु. यो चाहिँ म्याप हो, होइन हेर्न सक्नुहुन्छ. अनि डाँडाको म्याप चाहिँ यही हो. यसको पछाडि चाहिँ यो चाहिँ तरङ्गा भइहाल्यो. अनि अहिले चाहिँ हामी यहाँनिर छौँ. यसरी यहाँबाट यसरी घुमेर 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 अनि यहाँ आइपुगेको. यो चाहिँ रह्यो तरङ्गा सिटीको भ्यू माथि डाँडाबाट. यति बेला चाहिँ हामी अब तौरङ्गाको म्याक्लेरन वाटरफल्स जाँदैछौँ. इन्टर चाहिँ अघि नै भइसक्यो, होइन जङ्गलको बाटो बाटोबाट जाँदैछौँ. सेम नेपालमा हिँडेको जस्तै फिल हुन्छ. अब सहरमा चाहिँ यस्तो छैन अकल्यान्डमा, तर जे होस् वाटरफल्स चाहिँ ठुलो छैन भने हो सानै सुन्ने हो. अब हेरौँ कस्तो रहेछ, होइन तपाईँहरूलाई पनि देखाउँछु, हेर्नु होला. अनि कमेन्टमा पनि कमेन्ट गर्नुहोला कि सिनहरू चाहिँ न्युजिल्यान्डको सिनहरू कतिको राम्रो लाग्यो लागेन भनेर. हामी चाहिँ अब पुग्न लाग्यौँ वाटरफल्स पनि आइपुग्यौँ. वाटरफल्स चाहिँ यही हो, होइन सानै रहेछ. हेरौँ अब यहाँबाट हेरौँ. तपाईँहरूले देख्नु भइहाल्यो यहाँ वाटरफल चाहिँ. हाम्रो गाउँमा भएको भए, नेपालमा भएको भए गाउँतिरै यस्तो झर्ना हेरिन्थ्यो. पानी पर्ने बेलामा त, ठुलो बाढी आउने बेलामा त यस्तो नर्मल्ली झरिरहन्छ नि. यहाँ त अब यति हेर्नलाई नि धेरै कष्ट गरेर आइपुग्न पर्छ. यत्रो टाढा 2-3 घन्टाको बाटोमा, 4 घन्टाको ड्राइभमा वाटरफल्स नै हेरेर सक्छु. सानो तपाईँहरूले खोला